नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा तपाईंलाई स्वागत छ। म प्रवीण पोखरेल। आज 2079 साल मक्सिर महिनाको 26 गते सोमबार, पौष कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार डिसेम्बर 12 तारिक सन् 2022, नेपाल सम्वत 1143। आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले विभिन्न प्रसंगलाई प्राथमिकता दिँदै मुख्य खबर बनाएका छन्। संघीयता कार्यान्वयनका लागि एकजुट हुन प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ विजयी उम्मेद्वारको सूची आज सार्वजनिक गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक तर्फको सीटमा राजनीतिक दलहरूले बुझाएको सूची निर्वाचन आयोगले स्वीकार गरे पनि प्रदेशसभा तर्फको सूची नमिलेपछि हेरफेरका लागि पत्राचार गरेको छ। समानुपातिक तर्फबाट छानिने सांसदको टुंगो लागेसँगै कांग्रेसमा संसदीय दलको नेता बन्न रस्साकस्सी शुरू भएको छ। आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले मूलतः यिनै प्रसंगलाई प्राथमिकता दिँदै समाचार छापेका छन्। कार्यक्रमको शुरूमा हामीले लिएका छौं प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन समानुपातिक सूची सार्वजनिक गर्ने तयारी शीर्षकको समाचार गोरखापत्रले अग्रपृष्ठमा छापेको छ। निर्वाचन आयोगको राजनीतिक दल शाखाका उपन्यायाधिवक्ता तथा समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेका अनुसार निर्वाचन आयोगले समानुपातिक तर्फ विजयी उम्मेद्वारको सूची सोमबारै सार्वजनिक गर्ने लक्ष्यका साथ तयारी गरिरहेको छ। उहाँले भन्नुभयो, प्रतिनिधि सभा सदस्यको सूचीमा समस्या छैन। प्रदेश सभा सदस्यको समानुपातिकको सूची सच्याउन सोमबार अपराह्नसम्मको समय दिएको छ। त्यसपछि आवश्यक निर्णय गरेर सूची सार्वजनिक गरिनेछ। प्रवक्ता वाग्लेले सोमबारै समानुपातिकको सूची सार्वजनिक गर्न तयारी अपुग भएमा मंगलबार सार्वजनिक गरिने बताउनुभयो। राजनीतिक दलहरूले बुझाएको प्रतिनिधि सभा र प्रदेश सभाका समानुपातिक सदस्यको सूची सच्याउने समय सोमबार दिउँसो 4 बजेसम्म तोकेको छ। दलहरूले बुझाएको समानुपातिक सूचीका सम्बन्धमा अध्ययन भइरहेको र सच्याउन समय दिएको प्रवक्ता वाग्लेले बताउनुभयो। उहाँले प्रदेश सभा सदस्यतर्फ समावेशी सूचीमा क्षेत्रगत समस्या देखिएको बताउनुभयो। उहाँले प्रदेश सभामा रहेको क्षेत्रगत क्लस्टरको त्रुटि सुधारका लागि सम्बन्धित राजनीतिक दललाई पत्र पठाएर सोमबार अपराह्न 4 बजेसम्म सच्याउन भनिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेश 1, मध्य प्रदेश, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा प्रदेशतर्फको सूचीमा समस्या देखिएको छ। सबैभन्दा बढ़ी त्रुटि मध्य प्रदेशमा छ। मधेसमा 4वटा दलको 4 थरी समस्या छ। सोमबारसम्ममा सूची संशोधन गरेर पठाउन पत्र पठाइएको छ। उहाँका अनुसार गण्डकी प्रदेश र कर्णाली प्रदेशको समानुपातिकको सूचीमा कुनै समस्या छैन। समानुपातिकको सूची सच्याएर आएपछि निर्वाचन आयोगले निर्वाचित भएको घोषणा गर्ने र प्रमाणपत्र वितरण गर्नेछ। प्रवक्ता वाग्लेले समानुपातिक सूची घोषणापछि एक साताभित्र प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइने बताउनुभयो। गोरखापत्रले छापेको छ। प्रदेश समानुपातिकमा क्लस्टर मिलाउन दल असफल शीर्षकमा नागरिक दैनिकले यसै प्रसंगलाई अग्रपृष्ठमा समाचार बनाएको छ। समानुपातिक तर्फबाट छानिने सांसदको टुंगो लागेसँगै कांग्रेसमा संसदीय दलको नेता बन्न रस्साकस्सी शुरू भएको छ। कांग्रेस संसदीय दलको अंकगणित शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। पार्टीभित्र प्रधानमन्त्रीका आकांक्षीले दलको नेताको तयारीलाई तीव्र पारेका छन्। 6 नेताले आकांक्षा राखे पनि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले तयारी तीव्र पारेका छन्। नयाँ पत्रिका अगाडि लेख्छ, कांग्रेसबाट निर्वाचित सांसद हेर्दा सभापति देउवा सहज बहुमतमा देखिनु भएको छ, तर महामन्त्री थापाले देउवालाई चुनौती दिने घोषणा गरिसक्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उपसभापति प्रकाशमान सिंह, पूर्व महामन्त्री शशांक कोइराला र गगन समूहकै नेता शेखर कोइराला पनि दलको नेतामा आकांक्षी रहनु भएको छ। शेखर र गगन मध्ये एकजना मात्रै उम्मेद्वार बन्ने यो समूहको भनाइरहेको छ। संसदीय दलको नेता निर्वाचित हुन 50% भन्दा बढ़ी अर्थात कम्तीमा 45 सांसदको समर्थन हुनुपर्छ। अहिलेको अंकगणितले कांग्रेसका 89 मध्ये देउवाको पक्षमा 55 सांसद देखिन्छन्। महामन्त्री थापाले समूह बाहिरबाट कम्तीमा 11 भोट तान्न सके मात्रै देउवालाई चुनौती दिन सक्छन्।
नयाँ पत्रिकाले छापेको छ। प्रतिस्पर्धामा रहेका देउबा र शेखर गगन समूह मध्ये कसको सांसद कति सांसद संख्या पनि नामावली सहित नयाँ पत्रिकाले छापेको छ। प्रत्यक्षतर्फ संस्थापन पक्षका सांसदमा शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शशांक कोइराला, प्रकाश मान सिंह, पूर्णबहादुर खड्का, एनपी साउद, रमेश लेखक, रामहरि खतिवड़ा, प्रदीप पौडेल, दुर्लभ थापा, उदय शमशेर राणा, मोहन बहादुर बस्नेत, वीरबहादुर बलायर, रमेश रिजाल, किशोर सिंह राठौर, विनोद कुमार चौधरी, पूर्णबहादुर तामाङ, खुमबहादुर गर्बुजा, दिल्ली राजपन्त, शंकर भण्डारी, श्याम कुमार घिम्रे, मोहन आचार्य, दीपक खड्का, सीता गुरूङ, ऐन बहादुर साई ठकुरी, अजय कुमार चौरसिया, दिनेश कुमार यादव, महेन्द्र कुमार राय, पुष्प बहादुर शाह, टेक बहादुर गुरूङ, विष्णु कुमार कार्की, ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर नारायण खड्काको नाम उल्लेख गरेको छ भने इतर पक्षका सांसदमा प्रत्यक्षतर्फ 24 जनामा डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी, हृदय राम थानी, दिलेन्द्र प्रसाद बडु, रामनाथ अधिकारी, योगेश गौचन थकाली, संजय कुमार गौतम, दीपक गिरी, चन्द्र भण्डारी, रामकृष्ण यादव, देवप्रसाद तिमिल सिन्हा, राजेन्द्र बजगाई, राजेन्द्र केसी, दिगबहादुर लिम्बू, दिगपाल कुमार साई, सुनिल कुमार शर्मा, सुरेन्द्र राज आचार्य, सन्तोष चालिसी, तेजुलाल चौधरी, राजु थापा, धनराज गुरूङ र बद्री पाण्डेको नाम उल्लेख गरेको छ। समानुपातिक तर्फ संस्थापन पक्षका सांसदमा शान्ति विक, रूपा विक, आशा विक, सरस्वती बजिमय, सीता कुमारी राणा, सुशीला थिङ, माया राई, मनोरमा शेरचन, अम्बिका बस्नेत, आर्जु राणा देउवा, ईश्वरी न्यौपानी, मंजू खाँड, रमा कोइराला, कान्तिका सेजुवाल, कल्पना चौधरी, नगिना यादव, चन्दा चौधरी, संगीता मण्डल, जावेदा खातुन, प्रकाश शरण महत, विमलेन्द्र निधि र अञ्जनी श्रेष्ठ रहेको नयाँ पत्रिकाले छापेको छ। समानुपातिक संस्थापन इतर पक्षको सांसदमा सरिता प्रसाई, प्रतिमा गौतम, लीलादेवी बोखिम, जीवन परियार, सीता मिजार, मुक्ता कुमारी यादव, बीना कुमारी थनेत, सपना राज भण्डारी, कुसुम थापा र मैना रावलको नाम नयाँ पत्रिकाले छापेको छ। कांग्रेसमा 6 जना प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। कसरी छनौट गरिन्छ? कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई प्रश्न पनि गरेको छ नयाँ पत्रिकाले। आकांक्षी मध्येमा सम्भव भएसम्म सर्वसम्मत नेता चयन हुन्छ, सम्भव नभए निर्वाचनकै प्रक्रियाबाट नेता चयन हुन्छ। जे हुन्छ लोकतान्त्रिक अभ्यास अनुसार सौहार्दपूर्ण वातावरणमा हुन्छ, शर्माले भन्नुभएको छ। संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवाको तयारी कस्तो छ भन्ने प्रश्नमा नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि भन्नुहुन्छ, खासै तयारी गरिसक्नु भएको छैन। समानुपातिको सूची बुझाएपछि बल्ल तयारीका लागि ग्राउण्ड बनेको छ। अहिले नै उहाँले संसदीय दल र सरकारको नेतृत्वका लागि गम्भीर छलफल गरिसक्नु भएको छैन, आन्तरिक कार्य भने गरिरहनु भएको छ, नेता निधिले भन्नुभएको छ। नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। रेशम चौधरीलाई छुटाउन सरकारले अध्यादेश ल्याउने प्रसंगलाई आजका सबै पत्र पत्रिकाले समाचार बनाएका छन्। अदालतबाट जन्मकैद ठहर भई 5 वर्षदेखि जेलमा रहेका टीकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन मिल्ने गरी सरकारले अध्यादेश ल्याउने निर्णय गरेको जानकारी एक मन्त्रीले दिएका छन् भन्दै नागरिक दैनिकले छापेको छ। रेशम छुटाउन अध्यादेश अन्नपूर्ण पोस्टले पनि अग्रपृष्ठमा छापेको छ। कामचलाउ सरकारको मनोमानी सत्ता स्वार्थका लागि कैदी छुटाउन कानून नै संशोधन। राजधानी दैनिकले यो प्रसंगलाई मुख्य खबर बनाएको छ भने सत्ताका लागि मुद्दा फिर्ता गर्ने सौदाबाजी शीर्षकमा कान्तिपुरले पनि मुख्य खबर बनाएको छ। रेशम चौधरी, सीके राउत र नेत्रविक्रम चन्दका कार्यकर्तामाथि अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय जेलमा रहेका कार्यकर्तामाथि अन्याय भएको निष्कर्षमा होइन, राउतसँग भएका 6 र चौधरीसँग रहेका 4 सांसद तानेर बहुमत पुर्याउने कानून संशोधनको खेल भन्दै कान्तिपुरले समाचार बनाएको छ। पहिलो कुरा संसदले बनाएको कानूनलाई अध्यादेशले संशोधन गर्न मिल्दैन। दोस्रो कुरा अध्यादेश भनेको कार्यपालिकाले ल्याउने कमजोर कानून हो। राष्ट्रको आवश्यकता हेरेर तत्काल केही गर्नु पर्यो भने छोटो समयका लागि अध्यादेश ल्याउने गरिन्छ। कैदमा बसेका व्यक्तिलाई छुटाउन अध्यादेश ल्याउनु भनेको शक्ति र अधिकारको दुरूपयोग हो। कानूनी सिद्धान्त र संवैधानिक सिद्धान्त अनुसार यस्तो गर्न मिल्दैन, कानूनविद भीमार्जुन आचार्यले बताउनु भएको छ। नागरिक दैनिकले छापेको छ। चोलेन्द्रलाई पत्र पठाउनुको कारण संवैधानिक इजलासमा पठाइने शीर्षक दिँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी भएको भनी पत्र पठाउनुका कारण 7 दिनभित्र सर्वोच्च अदालतको संवैधानिक इजलासमै पठाउने भएको छ।
सचिवालयका महासचिव भरतराज गौतमले आइतबार सर्वोच्च अदालतका न्यायाधीशहरूलाई जवाब पठाउँदै सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले सोधेका 4वटा प्रश्नको उत्तरसहित अरू लिखित जवाब संवैधानिक इजलासमा पठाउने जानकारी दिनुभएको हो। नेपाल समाचार पत्रले छापेको छ। शुक्रबार इजलासले सो विषयमा परेको रिटको सुनवाई गर्दै सो पत्रको कार्यान्वयनमा रोक लगाउनुका साथै 7 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। यसैलाई मध्यनजर गरी महासचिव गौतमले पूर्ण बैठकले सोधेको प्रश्नको जवाब पनि इजलासमै पठाउने जवाब दिनुभएको थियो। चोलेन्द्रलाई पत्र पठाउनुको कारण संवैधानिक इजलासमै पठाइने नेपाल समाचार पत्रले छापेको छ। यता गोर्खापत्रले इजलासलाई महासचिवको पत्र इजलासलाई नै जवाब दिन्छु शीर्षकमा अग्रपृष्ठमा यसै प्रसंगलाई समाचार बनाएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको काम कारवाही पत्र निष्प्रभावी भएको विषयमा संवैधानिक इजलासलाई नै जवाब दिने पत्राचार गर्नुभएको छ। पूर्ण बैठकको निर्देशन अनुसार भन्दै पत्रमा थप स्पष्ट पार्न सर्वोच्च प्रशासनले लेखेको पत्रको जवाब आइतबार गौतमले सर्वोच्चलाई पठाउनु भएको हो। गोर्खापत्रले छापेको छ। रेडियो नेपालबाट दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब पत्र पत्रिकामा छापिएका अन्य बाँकी प्रसंगहरू। संघीयता कार्यान्वयनका लागि एकजुट हुन आग्रह, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाईलाई गोर्खापत्रले मुख्य खबरका रूपमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय सरकारको सबलीकरण गरी सुशासन र विकासको अनुभूति दिलाउँदै संहिताको सफल कार्यान्वयन गर्नु सरकारको प्रमुख प्राथमिकता हुने बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहले सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाएर भ्रष्टाचार शून्य सहनशीलताको नीति लिएर अघि बढ़न सबैमा आग्रह गर्नुभयो। भर्खरै सम्पन्न संघ र प्रदेश तथा गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनले मुलुकमा उत्तरदायी लोकतन्त्रको अभ्यासलाई थप सबलीकरण गरेको चर्चा गर्दै उहाँले संहिताको सफल कार्यान्वयनका लागि सबै एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो। स्थानीय तहले स्थानीय प्राथमिकताका आधारमा दीर्घकालीन सोचमा आधारित कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता उन्याउँदै उहाँले पारदर्शिता, जवाबदेहिता, समावेशिता र सहभागितामूलक प्रतिनिधित्व कायम गर्दै योजनाको अनुगमन र मूल्याङ्कन गरी प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, स्थानीय तहमा दिगो विकासको लक्ष्य अनुरूप योजना तर्जुमा गरी देशको लक्ष्यलाई प्राथमिकतामा राखेर देशभित्रै रोजगारीको सिर्जना गर्दै स्थानीय विकासको सवालमा स्थानीय तहमा अन्तर्क्रिया बहस हुनु आवश्यक रहेको छ। गोर्खापत्रले अग्रपृष्ठमा छापेको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रीन सिग्नल पाएपछि त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव गर्ने तयारी शुरू गरेको छ। यो खबर नेपाल समाचार पत्रले छापेको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले कुलपति एवं प्रधानमन्त्री देउवासँग सोबियु निर्वाचन गर्ने विषयमा सल्लाह माग्दा तयारी गर्नु भन्ने जवाब पाएपछि तयारी थालिएको हो। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुनुअघि कुलपतिज्यूसँग सल्लाह लिएको थिए। त्यसबेला निर्वाचनको तयारी गर्न निर्देशन दिनुभएको थियो। उपकुलपति बास्कोटाले भन्नुभयो, हामीले त्यसै बेलादेखि तयारी थालेका छौं। उहाँका अनुसार नयाँ सरकार आउन साथ विद्यार्थी संगठनहरूसँग सल्लाह लिएर निर्वाचन गरिनेछ। त्रिवीले फागुन 14 गते नै निर्वाचन गर्ने गरी तयारी अघि बढ़ाएको छ। त्रिवीले केही दिन अघि निर्वाचन गर्ने विषयमा गृहमन्त्री बालकृष्ण खाँडसँग समेत परामर्श गरेको थियो। गृहमन्त्री खाँडले नयाँ सरकार बनेपछि निर्वाचन गर्ने विषयमा निर्णय गर्न सुझाउनु भएको थियो। त्रिवीमा सोबियु निर्वाचनको तयारी समाचार पत्रले छापेको छ।
भारत र पाकिस्तान बीचको दुश्मनीले थलिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय स्थापनाको 37 वर्षमा पहिलो पटक नेतृत्वविहीन हुने अवस्था आएको छ। महासचिवविहीन बन्दै सार्क। यो खबर कान्तिपुरमा छ। नयाँ सदस्य मुलुक अफगानिस्तानमा भएको राजनीतिक उथलपुथलको प्रत्यक्ष प्रभाव सार्क सचिवालयमा पर्न लागेको हो। अन्य सदस्य मुलुकले यस विषयमा समयमै निर्णय नगरे आगामी फागुन तेस्रो साताबाट काठमाडौँमा रहेको सार्क सचिवालय नेतृत्वविहीन हुनेछ। सार्कका महासचिव इसला बिराकोन 3 वर्ष कार्यकाल पूरा गरेर फागुन तेस्रो साता श्रीलंका फर्कनेछन्। अब महासचिव पठाउने पालो अफगानिस्तानको हो। तर 20 वर्षपछि सन् 2021 अगस्तमा अफगानिस्तानको सत्तामा फर्किएको तालिबानी सरकारलाई दक्षिण एसियाका कुनै पनि मुलुक र संयुक्त राष्ट्रसंघ UN लगायत अन्य संस्थाले मान्यता दिएको छैन। महासचिवविहीन बन्दै सार्क। कान्तिपुरले छापेको छ। अब आजका पत्र पत्रिकाले छापेका सम्पादकीयहरू हेरौं। आज विभिन्न प्रसंगलाई सम्पादकीय छापेका छन् पत्र पत्रिकाले। समानुपातिक सकस शीर्षकमा नागरिकले सम्पादकीय उल्लेख गरेको छ। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनका बेला पहिलो पटक समानुपातिक निर्वाचन प्रणालीको प्रयोग गर्दा जुन आशा राखिएको हो त्यस दिशामा मुलुक अग्रसर भएको देखिएको छैन। समानुपातिक निर्वाचन भन्ने बित्तिकै प्रतिनिधित्व गराउन नसकिएका क्षेत्र, वर्ग, जाति र सीमान्त समुदायलाई समेट्ने भन्ने बुझिन्छ। यो प्रणालीको उद्देश्य अनुरूप काम हुन सकेन। हिजो सजिलै प्रतिस्पर्धा गरेर पनि मूलधारमा प्रतिनिधित्व गर्न सक्ने व्यक्ति वा समूहलाई नै फेरि समानुपातिको जामा ओढाएर प्रतिनिधित्व गराउने प्रचलन अघि बढ़ेको छ। यसो गर्दा जसको प्रतिनिधित्व हुनुपर्छ भनेर यो व्यवस्था गरियो तिनै व्यक्ति यसबाट छुटेका छन्। नागरिकले सम्पादकीयमा उल्लेख गरेको छ। कान्तिपुरले नउठेको मानव अधिकार सवाल शीर्षकमा सम्पादकीय छापेको छ। सिंगो विश्वले रस लिने फुटबलको महाकुम्भका कारण खाड़ी मुलुक कतार यतिखेर निकै चर्चामा छ। पश्चिमा मुलुकसँग प्रतिस्पर्धामा उत्रिएर विश्वकप फुटबल खेलाउन सक्नु र एकदमै छोटो समयमा रंगशाला सहितका पूर्वाधार तयार गर्न सक्नुले बाहिरी विश्वमा कतारको सान-मान बढ़ाएकै छ। तर कतारमा कार्यरत कामदारको हक अधिकारका सवालमा अन्तर्राष्ट्रिय श्रम संगठन, एमनेस्टी इन्टरनेशनल सहितले शर्तका रूपमा राखेका सेवा सुविधाका न्यूनतम मापदण्डहरू पालनाका पक्षमा भने कतार अझै अनुदारै देखिन्छ। त्यसमा पनि कतार सहितका खाड़ी मुलुकमा मृत्यु हुने नेपाली कामदार मध्ये झण्डै आधा जसोको मरणमा प्राकृतिक र हृदयघात कारण देखाएर उनीहरूको जीवन र श्रमको मूल्यमाथि खेलवाड़ हुँदै आएको छ, जुन अहिलेसम्म नउठेको अथवा उठाउन नचाहेको गम्भीर मानवाधिकारको सवाल हो। कान्तिपुरको सम्पादकीय हो यो। जहाजमा बाकस शीर्षक दिँदै अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ। महोत्तरीको धनवीर महतोले उड़ी जाने आकाशमा र फर्किने बाकसमाको पछिल्लो नियति भोगे। यसअघि धेरैले यही नियति बेहोरे। यो नियतिको अन्तिम भोक्ता धनवीर पक्कै होइनन्, त्यस्तो आशा र विश्वास गर्ने ठाउँ छैन। वैदेशिक रोजगारीका सिलसिलामा ज्यान गुमाउनेहरू नेपालीको संख्या घट्दो होइन बढ़दो छ। तर धनवीरको मलेसियामा मेसिनमा च्यापिएर भएको मृत्यु सरकारका लागि एउटा संख्या मात्रै जस्तो छ। उसले धनवीरहरूको संख्या गणना गर्छ, तर कसरी यस्ता भवितव्यहरूबाट नागरिक बचाउने भनेर कति ध्यान पुर्याउँदैन। त्यसैले त पछिल्लो 13 वर्षमा 9424 जनाले वैदेशिक रोजगारीका क्रममा मृत्युवरण गरे। त्यो पनि अधिकांश धनवीरले जस्तै मलेसियामै 3D डेन्जर, डर्टी र डिफिकल्टी अर्थात खतरा, फोहोर र जोखिमपूर्ण काममा जोतिनु नेपालको विशेषता हो। त्यही 3D ले उनीहरूलाई चौथो डी अर्थात डेथ मृत्यु दिलाउँछ। जहाजमा बाकस अन्नपूर्ण पोस्टको सम्पादकीय हो यो। पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब अन्य बाँकी प्रसंगहरू। पञ्चामृत खाएकालाई रेबिजको त्रास, यो काभ्रे जिल्लाको प्रसंग हो। गोर्खापत्रले अग्रपृष्ठमा छापेको छ। काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका 1 गोकुलेका स्थानीयवासी रेबिजको त्रासमा छन्। आफूहरूले पूजामा पञ्चामृत खाएको दूध दिने गाई रेबिजको कारण मरेको पुष्टि भएपछि गाउँले सबै त्रासमा परेका हुन्। गत कार्तिक 26 गते स्थानीय पञ्चलाल जिम्बाको घरमा सत्यनारायण पूजा लगाइएको थियो। पञ्चामृत बनाउन दूध प्रयोग गरिएको गाई मक्सिर 13 गते मरेको थियो। त्यसपछि
गाउँमा त्रास फैलिएको छ। अहिले उनीहरू स्वास्थ्य कर्मीको परामर्शमा छन्। मेरो घरमा कार्तिक 26 गते सत्यनारायणको पूजाका लागि पञ्चामृत बनाउन दूध ल्याइएको गाई मक्सिर 13 गते मर्यो। गाईमा रेबिजको लक्षण देखिएर परीक्षण गर्दा रेबिज पुष्टि भयो। हामीलाई रेबिजको खोप लगाउनु पर्छ कि पर्दैन? स्थानीय पञ्चलाल जिम्बाले गाउँमा पुग्नुभएका स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर पुरूषोत्तम राज सेनाईलाई प्रश्न गर्नुभयो। उहाँले पूजाको दिनमा गाउँका थुप्रै व्यक्ति र बालबालिकाले पञ्चामृत खाएका हुनाले उनीहरूको पहिचान कसरी गर्ने र रेबिज विरूद्धको खोप लगाउन के गर्ने र कतिलाई लगाउने भन्ने विषयमा अन्यल भएको बताउनुभयो। अहिले उहाँले गाउँभरमा 15 देखि 20 वटा भुस्या र छाडा छोडिएको घरपालुवा कुकुर रहेकाले गाउँमै रेबिज फैलने खतरा रहेको पनि बताउनुभयो। गोर्खापत्रले छापेको छ। नक्कली कर्मचारी बनेर ठगी, यो प्रसंगलाई पनि आजका पत्र पत्रिकाले छापेका छन्। आन्तरिक राजस्व कार्यालय ठमेलको कर्मचारी भन्दै व्यापारीसँग रकम असुल्ने 8 जना पक्राउ परेका छन्। नयाँ बस पार्क क्षेत्रका होटल तथा लजहरूबाट उनीहरूले रकम उठाएका थिए। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका 29 वर्षीय मीनबहादुर विक, पाँचथरका 22 वर्षीय सिर्जना भट्टराई, अछामका 19 वर्षीय सागर जंग लुहार, 23 वर्षीय दूधकला विक, सिन्धुपाल्चोककी 23 वर्षीय प्रमिसा तामाङ, नुवाकोटकी 21 वर्षीय अञ्जना तामाङ, कञ्चनपुरका 24 वर्षीय राजीव विष्ट, 25 वर्षीय डेभिड धामी छन्। जिल्ला प्रहरीसर काठमाडौँका प्रमुख भरत बोहराका अनुसार योजनाबद्ध रूपमा उनीहरूले लाखौं रूपियाँ ठगी गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनीहरूले विगत 4 वर्षदेखि विभिन्न बहानामा ठगी गर्दै आएका थिए। नक्कली अनुगमन अधिकृत र कार्यरत कर्मचारी बनेर बस पार्क क्षेत्रका होटल तथा लजहरूबाट कर नतिरेको भन्दै शुल्क असुल्ने गरेका थिए। कञ्चनपुरका राजीव विष्टको साथबाट प्रहरीले आन्तरिक राजस्व कार्यालयले लेखेको स्ट्याम्प छाप 2 वटा बरामद गरेको छ। यस्तै अनुगमन अधिकृत लेखिएको एउटा स्ट्याम्प छाप, पक्राउ परेकाको हस्ताक्षर भएको स्ट्याम्प, आन्तरिक राजस्व कार्यालयको लेटर प्याड र ठेलीहरू, राजस्व सम्बन्धी केही किताब, आन्तरिक राजस्व कार्यालयको 7 वटा परिचय पत्र र 84,730 रूपियाँ नगद पनि बरामद गरिएको प्रहरीले जनाएको छ। नक्कली कर्मचारी बनेर ठगी, अन्नपूर्ण पोस्टले छापेको छ। वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक शेयर निष्कासन आईपीओमा 10% आरक्षण दिने व्यवस्था लागू भए पनि त्यसमा विदेशमा बस्ने नेपालीले खासै रूचि देखाएका छैनन्। यो खबर कान्तिपुरमा छ। पछिल्लो समय आईपीओ खुलेका कम्पनीका विदेशमा रहेका नेपालीबाट अपेक्षा भन्दा धेरै कम मात्र आवेदन परेकाले उनीहरूको रूचि कम रहेको पुष्टि हुने जानकारहरू बताउँछन्। सीडीएस एण्ड क्लियरिङका अनुसार अहिले 4 कम्पनीले स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आईपीओको आवेदन आह्वान गरेका छन्। तीमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीबाट आइतबार साँझसम्म करिब 12,000 आवेदन परेको सीडीएस एण्ड क्लियरिङको तथ्याङ्क छ। हाल करिब 40,000 नेपालीले सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। कान्तिपुरले छापेको छ। कार्तिकमा 3.5 अर्बको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। यो खबर कारोबार दैनिकले छापेको छ। स्वदेशी लगानीकर्ताले मुलुकमा व्यवसाय गर्ने वातावरण नभएको र थप लगानी गर्न नसक्ने बताइरहेका बेला गत महिना वैदेशिक लगानी प्रतिबद्धता आश्चर्यजनक रूपमा बढ़ेको छ। उद्योग विभागका अनुसार कार्तिकमा 24 विदेशी लगानीका परियोजना स्वीकृत भएका छन्। यी उद्योगमा लगानी प्रतिबद्धता 3 अर्ब 65 करोड़ रूपियाँ बराबर आएको छ। असोजसम्म मन्दी रहेको वैदेशिक लगानीमा कार्तिकको तथ्याङ्कले आशा जगाएको छ। कारोबार दैनिकले छापेको छ। पत्र पत्रिकाले छापेका यिनै प्रसंगहरूसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। अब यसपछि अन्तर्संवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। प्राविधिक साथी राजु थापालाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।